नमस्कार दर्शकवृन्द, एपी ट्रेड टकमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो श्रृङ्खलामा हामी वित्तीय प्रणालीमा तरलता अर्थात् लगानी योग्य पुँजीको अभाव भइरहेको र यसमा दबाव परिरहेको विषयलाई केन्द्रमा राख्नेछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नबिल बैंकका प्रमुख वित्त अधिकृत मनोज गेवाली। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। प्रारम्भ यो तरलताकै कुराहरूबाट गरौँ। अहिले वित्तीय प्रणालीमा लगानी योग्य पुँजी भएन भनेर राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक उपकरणहरू पनि प्रयोग गरिरहेको छ। यो खालको अवस्था एक्कासी कसरी देखा पर्यो, किन आयो? अब एक्कासी पनि होइन। पहिलो कुरा त तथ्यगत रूपमा तपाईँले अहिले अलिकति लगानी योग्य रकम कम भएको हो कि होइन भनेर प्रश्न सोध्नुभयो भने मैले लगानी योग्य रकम अलिकति कम भएको हो भनेर पहिला स्वीकार गर्नुपर्छ। किन भन्दा ब्याङ्कहरू कर्जा प्रवाहमा जसरी 1-2 महिना पहिला एग्रेसिभ थिए, अहिले नभएको अवस्थामा छ। कतिपय ब्याङ्कहरूमा त लिमिट भइरहेको चिजहरू पनि पख होल्ड गरौँ भन्ने स्थिति छ। तर यो अचानकै भएको चाहिँ होइन। जस्तै गत आर्थिक वर्षको पनि जेठतिर गइसकेपछि अलिकति टाइट लिक्विडिटी भइरहेको अवस्थामा त्यस पछाडिको दिनहरूमा के थियो त भन्दा असार मसान्तपछि जनरली अनि साउनमा गएर के हुन्थ्यो त भन्दा सरकारले बजेटको चाहिँ एनाउन्समेन्ट गर्ने, बजेटमा भएको चिजहरू फ्रिज भएको पैसा गयो भने पनि फेरि त्यो लोकल गभर्मेन्टमा जति पैसाहरू जान्थ्यो त्यो फेरि सरकारी खाता पनि ब्याङ्क वित्तीय संस्थाहरूमा खोलिने हुनाले त्यो डिपोजिटमा कन्भर्जन भएर यता आइहाल्थ्यो। त्यसले गर्दाखेरि अलिकति सहजता हुन्थ्यो। यो वर्ष अलिकति 2 कारणले भिन्न रह्यो भन्छु मैले। 3टा कारण भन्छु बेसिकली। एउटा कारण भनेको चाहिँ अब 2/3 सरकारले बजेट पारित गर्यो। जुन बजेट इम्प्लिमेन्टेसन गर्नुभन्दा पहिला सरकारै गयो र अर्को सरकार गठन भयो, त्यसले केही समय लगायो। त्यसपछि आएको बजेट टाइमली पारित हुन सकेन। त्यो पारित हुन अझ ढिला विलम्ब हुँदै गर्दाखेरि त्यो लोकल गभर्मेन्टमा जानुपर्ने जुन एमाउन्ट थियो त्यो एमाउन्ट गएन, जसको कारणले के भयो त भन्दाखेरि डिपोजिटमा एकातिर प्रेसर पर्दै गयो। र त्यही बेलामा राष्ट्र ब्याङ्कले अब यो सीसीडी रेसियो पहिला 85 जसमा हामी क्रेडिट डिभाइडेड बाई क्यापिटल प्लस डिपोजिट दुइटै काउन्ट गरेर जान्थ्यौँ, त्यसलाई हटाएर सिडी रेसियो 90% कायम गर्नुपर्ने भनेर आयो। पनि यो कारण सँगसँगै अनि ब्याङ्करले पनि के गर्यो त भन्दाखेरि ग्रोथको रेसियो हेर्नुभयो भने असारभन्दा यतापट्टि डिपोजिटको ग्रोथभन्दा लोनको ग्रोथ चाहिँ एक्सटेन्सिभली बढी छ र पोहोर साल जस्तो रिमिटेन्सको ग्रोथ पनि भइदिएन। पनि यो समग्रमा 3-4वटा कारणहरू एकैसाथ भएको कारणले गर्दाखेरि डिपोजिटको ग्रोथभन्दा लोनको ग्रोथ अलिकति बढी देखियो, जसको कारणले ब्याङ्कहरू अब सिडी रेसियो पहिला सिसिडी भन्थ्यो, अहिले सिडी रेसियोमा प्रेसिङमा छन्। र अहिले पनि हेर्नुभयो भने राष्ट्र ब्याङ्कले हरेक दिन डाटा प्रकाशित गर्छ। 88.39 चाहिँ हिजोको सिडी रेसियो 88.39 भनेपछि हेडरुम एकदमै कम छ। त्यो हिसाब किताबले ब्याङ्कहरूले अहिले अलिकति कर्जा प्रवाह गर्नलाई नसकिरहेको कि भन्ने अवस्थासम्म चाहिँ हो। तर यो चाहिँ तरलता साह्रै असहज भयो, गाह्रै भयो भनिहाल्नुपर्ने चाहिँ होइन। त्यही कारणले गर्दाखेरि बजारमा इन्ट्रेस्ट रेट पनि बढेर गएको देखिन्छ। यो अवस्था आउँछ, यो खालको अब पोलिटिकल पनि त्यही खालको डेभलपमेन्ट भइरहेकै छ, निश्चय पनि आइरहेको छैन। यी सारा कुराहरू त थाहा थियो नि। अलिकति ब्याङ्कहरू यहाँकै शब्द सापट्टि लिएर भन्ने हो भने अलि ओभर एक्सपोजर नै भएका हुन्, अलिकति एग्रेसिभली कर्जा प्रवाह गर्न गएका हुन्। होइन, यसमा यस्तो छ जस्तै हामीले गत वर्ष भनौँ कोभिडको बेलामा को लोनको ग्रोथ रेट हेर्नुभयो भने 27% को लोनको ग्रोथ हो र यो वर्ष त्यो हिसाबले हेर्नुभयो भने त्यो ग्रोथ छैन। अनि मैले बेला बेलामा हजुरहरूले जस्तै अरूको पनि प्रश्नको जवाब दिने क्रममा मैले भन्छु, साथीहरूले सोध्नु पनि हुन्छ ब्याङ्करहरूले 2-3 महिना पनि हेर्न नसक्ने, 2-3 महिनाको चाहिँ इन्ट्रेस्ट रेट प्रोजेक्ट गर्न सक्ने, 2-3 महिनाको लिक्विडिटी सिचुएसन प्रोजेक्ट गर्न सकेर तपाईँहरू कसरी ब्याङ्किङ चलाउनुहुन्छ भन्नुहुन्छ। मैले भने नि 2-3टा कुराहरू त कसरी ब्याङ्कर होइन तपाईँहरूले एस्टिमेट गर्न सक्नुहुन्थ्यो। पत्रकार साथीहरू त यही क्षेत्रमा हुनुहुन्छ। मैले के भन्छु भन्दा यो 2/3 सरकार चाहिँ ढमलङ्गै ढल्छ, त्यसपछि अर्को सरकार गठन हुन्छ, अनि आएको बजेट पनि जुन सरकारको स्थानीय सरकारकोमा जानुपर्ने चाहिँ जाँदैन, फ्रिज भएको बजेट चाहिँ सरकारी खातामा जम्मा हुन्छ, तर गएर फेरि फर्किनुपर्ने पैसा जम्मा हुँदैन भनेर थाहा पाउने। त्यसपछि राष्ट्र ब्याङ्कले चाहिँ अब यो सिसिडी रेसियोलाई चेन्ज गरेर सिडी रेसियो 90%मा ल्याएर आउँछ भनेर थाहा पाउने भए ब्याङ्कर त ज्योतिष हुन्थे, ब्याङ्कर किन भएर बस्थे भन्छु कि मैले। हामीले त मार्केटको ट्रेन्ड अनुसार चाहिँ गरेर जाने हो। तर यी भइरहेका चिजहरू त के हो त भन्दाखेरि हामीले सोच्न सक्ने कुराभन्दा भिन्न कुरा भएका हुन् र त्यो भनेको एक्सटर्नल इन्भाइरोमेन्टले फेस गरेर आउने कुराहरू त हामीले हेरेको छैनौँ र हेर्न पनि सक्दैनौँ। र ग्रोथको कुरा गर्नुभयो भने हो, बढी ग्रोथ त हो लेन्डिङको, तर कति ग्रोथ लिएर गयो त भन्दाखेरि यो इन्डस्ट्रीले पोहोर सालको 27% को ग्रोथ हेऱ्यो भने त अहिले लिएको 2 महिनाको ग्रोथ या 3 महिनाको ग्रोथले रेसियोमा जानुभयो भने त तपाईँ अहिले पनि 20% को ग्रोथ हुँदैन। तर
कुरा गर्दै गर्दाखेरि राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीमा यो लेभलको ग्रोथ पनि प्रोजेक्ट गरेका छैन। त्यसकारणले इन्डिभिजुअली ब्याङ्कले आफ्नो स्ट्राटेजिकली ग्रोथ लिएर जाने हो। हामीलाई पनि प्रेसर छ, तपाईँहरू किन लिएर गएको त भन्नुहोस् न। ब्याङ्किङको एभरेज स्प्रेड चाहिँ कुनै बेलामा 4.4 को स्प्रेड ब्याङ्क कमर्सियल ब्याङ्कलाई भयो भने हामी त धान्न सक्दैनौँ भनेर आत्तिएको ब्याङ्कहरू आज ब्याङ्किङमा कमर्सियल ब्याङ्किङको स्प्रेड हेर्नुभयो भने एभरेजमा 3% भन्दा बिलो भइसक्यो भने हामीलाई पनि त प्रेसर छ भने प्रोफिटेबिलिटीको प्रेसर छ, रिटर्न अन इक्विटी सेयर होल्डरले पाउने एक्सपेक्टेसनको त्यो प्रेसर छ। हेर्दाखेरि मान्छेले अर्बौँ रुपियाँको चाहिँ नाफा कमायो ब्याङ्कले भन्छ, तर चाहिँ 30-40 अरब रुपियाँको पुँजी लगाएर 2 अरब 3 अरब 4 अरब 5 अरब कमाइरहेछ भन्ने कुरातिर हामी हेर्दैनौँ। त्यसले गर्दाखेरि प्रेसिङ इस्यु भएको कारणले गर्दा पनि हामी जनरली अब यो ग्रोथ त लिएर जानुपर्ने कारणले ब्याङ्कहरू आफ्नो हिसाबले ग्रोथमा गए, तर पछाडितिरबाट सपोर्ट गर्नुपर्ने डिपोजिट क्रिएसन हुने कुराहरू त्यो अनुसारले भइदिएन। त्यस कारणले यो चिजहरू चाहिँ हामी पनि भागी छैनौँ भन्दा छौँ, तर समग्र सिस्टम यो पोलिटिकल सिचुएसन, रेगुलेटरी सिचुएसन, हामी ब्याङ्कर र मार्केटको डिमान्ड चारैवटा चिजलाई समग्रमा जोड्यौँ भने चाहिँ जिम्मेवारी कहाँ कता भन्ने कुरा आउँछ। ब्याङ्करहरूले मात्रै प्रोजेक्ट नगरेका कारणले भएको छैन। यहाँहरूकै जिम्मेवारीको मात्रै कुरा गरौँ न त, अरू त आइपरेका परिस्थिति भए। यही बिचमा राष्ट्र ब्याङ्कले विज्ञप्ति नै निकालेर भन्नु पर्यो, निर्देशन नै जारी गर्नु पर्यो कि ब्याङ्क ब्याज दरमा मन लाग्दी नगर है भनेर। त्यो खालको परिस्थिति चाहिँ किन आयो? होइन, मन लाग्दी नगर राष्ट्र ब्याङ्कले भनेकोले भन्दा पनि तपाईँहरू डाइनामिक्सलाई बुझ्नुपर्छ। यो चाहिँ कस्तो भन्दा यो डिफेन्सिभ हुनुपर्ने अफेन्सिभ हुनुपर्ने भन्नुभन्दा पनि ल मलाई भन्नुहोस् न, मलाई जस्तै मेरो ब्याङ्कको कुरा गर्नुहोस् या कुनै इन्डिभिजुअल ब्याङ्कको कुरा गर्दा राष्ट्र ब्याङ्कले के गर्यो त भन्दाखेरि सिसिडीबाट सिडी रेसियो आयो। जति बेलामा कुनै ब्याङ्कको हेर्नुभयो भने धेरै ब्याङ्कहरूको सिडी रेसियो 90% क्रस गरेको अवस्था थियो त्यो छ नि त फ्याक्ट। अब अचानक आइदिएपछि के भयो त भन्दाखेरि मैले त लाइनमा ल्याएर आउनु पर्यो, नल्याएर आउँदा राष्ट्र ब्याङ्कले मोनिटरिङ गर्छ, रिभ्यू गर्छ भन्दाखेरि मलाई त प्रेसर भयो नि। मैले के गर्नु पर्यो त भन्दा अब डिपोजिट त बढाएर जानु पर्यो। अब डिपोजिट बढाएर जानलाई के गर्नुहुन्छ भन्दाखेरि बजार यस्तो प्रकारको भइसक्यो कि अब ब्याज दर मात्रै एउटा चिज भयो। आजको डेटमा कुनै बेलामा थियो हेर्नुहोस्, नोबेल ब्याङ्क, स्ट्यान्डर्ड चार्टर्ड, इन्भेस्टमेन्ट ब्याङ्कको भन्दा अरू नयाँ ब्याङ्कहरूको इन्ट्रेस्ट रेट एफडीमा 3% फरक हुँदा पनि मान्छे कहाँ जान्थ्यो? नोबेल ब्याङ्कमा जान्थ्यो, स्ट्यान्डर्ड चार्टरमा जान्थ्यो। त्यो डिफ्रेन्स थियो नि आजभन्दा 7-8 वर्ष पहिला। आज चाहिँ तपाईँ मगा आउँदो या अरू कुनै नयाँ ब्याङ्कमा जाँदाखेरि इन्ट्रेस्ट रेटको डिफ्रेन्स चाहिँ 0.25% तलमाथि भयो भने के हुन्छ भन्दा तपाईँ अर्को ब्याङ्क खोजेर जानुहुन्छ। त्यस्तो पारदर्शिता ब्याङ्किङमा भइसक्यो भने अब म प्रेसरमा परेर राष्ट्र ब्याङ्कको पेनल्टी मैले खेप्ने कि म सिडी रेसियो ब्रिज गरेर जाने कि मेरो कस्ट अफ फन्ड बढाएर जाने भनेर तपाईँले प्रश्न सोध्नुभयो भने त हामी त नियामकीय संस्थाले नियमन गरेर बस्ने, रेगुलेटरी कम्प्लायन्समा बस्ने संस्थाहरूले त बरु म अलिकति कस्ट लिएर जान्छु, मेरो अलिकति बरु नाफा घट्छ तर म कम्प्लायन्समा बस्छु भनेर जानु पर्दाखेरि त अरू विकल्प छैन। त्यसकारणले इन्ट्रेस्ट रेटको ग्रोथ चाहिँ बेसिकली अरू कारणले भन्दा पनि ग्रोथ पनि लिने हो, ग्रोथभन्दा बढी चाहिँ सिडी रेसियो मेन्टेन गरिदिने अवस्थालाई गर्नको लागि ब्याङ्कहरूले लिएर गयो। अनि भएको के छ भन्नुहुन्छ नि, एउटा ब्याङ्कले बढायो स्वर र उसका डिपोजिट गयो, ऊ चाहिँ फ्लस आउट भयो भने डिपोजिट कहाँबाट तानियो त भन्दाखेरि जुन ब्याङ्कले तल राख्यो त्यसको डिपोजिट तानियो अनि ऊ सिडी रेसियोमा हम्मे पर्यो भनेपछि त ब्याङ्क चाहिँ वी लेफ्ट विथ नो चोइस रेदर देन टु इन्क्रिज इन्ट्रेस्ट रेट भन्ने कुरा भन्छु कि म। त्यस कारणले हामी त निर्विकल्प ब्याज दर बढाएर बिजनेस सोलिसिट गर्नुपर्ने अवस्थामा पुगेपछि ब्याङ्कमा त्यो भएको अवस्था देखिन्छ। एउटा ब्याङ्कको समस्या अर्कोमा सारेर मात्रै त भएन, प्रणालीको समस्यालाई इन्जेक्ट गर्नको लागि त त्यही खालको पोलिसीले नै गर्नुपर्छ। यो सिडी रेसियो र सिसिडी रेसियोका कुराहरू छन् नि, सिसिडी गणनालाई अहिले सिडी रेसियो मात्रै गणना गर्ने, यसमा पनि राष्ट्र ब्याङ्कले भन्यो कि अब तत्काल हामी यसलाई करेक्सन गर्ने अवस्थामा छैनौँ भनेर। होइन, अब यो त अपेक्षा त म अपरेसनमा बसेर ब्याङ्कमा बसेर दुईवटा कुरा हो, हामीले नियामकहरूले ल्याएर आएको व्यवस्थालाई हामीले पालना गर्ने हो र कुनै चिजहरू भएन ठिकठाक छैन भनेपछि कुनै एउटा मेकानिजम छ, कुनै एउटा तरिका छ, त्यो तरिका अनुसार हामीले उहाँहरूलाई रिपोर्ट गर्छौँ कारणसहित। र राष्ट्र ब्याङ्क पनि यत्तिकै ल्याएर आएको छैन भने बिना आधारमा ल्याउने होइन नि, उहाँहरूले पनि अध्ययन गर्नुभएको छ, उहाँहरूले पनि केही चिजहरूको चाहिँ सोचेर विचार गरेर ल्याएर आएको चिजलाई हामी यता बसेर राष्ट्र ब्याङ्कले यसो गरेन उसो गरेन, मैले मेरोमा हित मात्रै हेर्ने होइन। म आज नोबेल ब्याङ्कमा बसेर कुरा गर्दै गर्दा मलाई नोबेल ब्याङ्कको प्रोफिटेबिलिटी, नोबेल ब्याङ्कको ग्रोथ मात्रै मेरो फोकस हो, तर राष्ट्र ब्याङ्कको फोकस त केही अरू हो नि। उसले त कुन ब्याङ्कले कति कमायो, कुन ब्याङ्कले कति चाहिँ बिजनेस ग्रोथ गर्यो भन्नुभन्दा माथि राष्ट्र ब्याङ्कले के त भन्दा वित्तीय स्थायित्व सोध्छ र लङ टर्म सस्टेनेबिलिटी सोचेर राष्ट्र ब्याङ्कले ल्याएका पोलिसी नीतिगत व्यवस्थाहरूलाई यतापट्टि बसेर बस्दा एकचोटि मलाई असहज हुँदा बित्तिकै यो त राष्ट्र ब्याङ्कले बर्बाद पार्यो, गलत पार्यो भनेर भन्दाखेरि त्यो चाहिँ अन्याय हुन्छ। त्यसकारणले राष्ट्र ब्याङ्कले त्यसलाई एड्रेस गर्नको लागि केही न केही चिजहरू फ्लेक्सिबिलिटी ल्याएर पक्कै आउँछ नि, भोलि आपत पऱ्यो भने ल्याएर आउँछ र हरेक क्वार्टरमा मोनिटरी पोलिसीको समीक्षा हुँदा पनि राष्ट्र ब्याङ्क त्यसलाई फ्लेक्सिबिलिटी त्यसलाई ल्याएर आउँछ। होइन भने त ट्युनिङ गर्नको लागि त्यसमा के एड गर्ने, के लेस गर्ने, के चिजहरूसम्म फ्लेक्सिबल दिन सक्ने या यो अब पेनल्टीका क्लजहरू कहाँसम्म छोड्न दिन सक्ने भन्ने कुरा त राष्ट्र ब्याङ्कले सर्कुलर जारी गरेर मोनिटरी पोलिसीको रिभ्यू पनि कुर्नु पर्दैन। त्यस कारणले हामी धेरै छिटो आत्तिएर हतारिएर एउटा अर्कालाई ब्लेम गर्ने, हामीले राष्ट्र ब्याङ्कले हामीलाई, हामीले मार्केटलाई सरकारलाई
सरकारलाई गर्नुभन्दा पनि यो समग्रमा के हो त भन्दाखेरि लिएको पोलिसी सिसिडीबाट सिडी रेसियो कायम गर्ने कुरा राष्ट्र ब्याङ्कको पोलिसी गलत हो त भनेर सोध्नुभयो भने गलत होइन, हुनुपर्ने त्यही थियो, राम्रो छ। र अर्को कुरा चाहिँ 85 सिसिडी भन्दा 90 सिडी त मलाई त फाइदा भयो नि, किन भन्दा मैले अब नयाँ लिएको डिपोजिट 1 अरब लिएँ भने मैले 90 करोड रुपियाँसम्म लोन दिन पाएँ। वेरे सिसिडी चाहिँ के हुन्थ्यो त भन्दा 85 हुँदा मैले 85 करोड मात्र दिन पाउँथेँ। केही चिजहरू पोजिटिभ पनि छन् र यसले चाहिँ लङ टर्म हेर्ने हो, हामी सर्ट टर्म हेर्छौँ, नियामकले लङ टर्म हेर्छ, त्यस कारणले त्यो मिसम्याच मात्रै भएको जस्तो लाग्छ। त्यस कारणले यो समय आउँछ, समय सँगसँगै चेन्ज हुनुपर्ने कुरा पक्कै पनि राष्ट्र ब्याङ्कले पनि चेन्ज गर्छ, धेरै चिजहरू चेन्ज भएर आएको छन् र हामी पनि मार्केटको रेस्पोन्स अनुसार ब्याङ्कहरू पनि चेन्ज हुन्छौँ। अल्टिमेटली त सबैको फेरि चाहे बजारको होस्, चाहे राष्ट्र ब्याङ्कको होस्, चाहे ब्याङ्कहरूको होस्, चाहे हाम्रा ग्राहकहरूको होस्, सबै चिजहरू यो सिङ्क्रोनाइज भयो भने मात्रै अगाडि जान्छ। एकअर्कालाई ब्लेम गर्ने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। यो निक्षेप नबढ्नुको एउटा यो सरकारी खर्चको बजेटरी सिस्टमको ती कार्यान्वयन नहुने ती कुराहरू एउटा पाटोमा भए, अर्को रेमिटेन्स आप्रवाहले पनि यसलाई प्रभावित पारेको छ। त्यो चाहिँ अहिले कुन अनुपातमा कसरी आइरहेको छ र त्यो यति धेरै प्रभावित हुने अवस्था किन आयो जस्तो लाग्छ? होइन, प्रभावित हुँदा पनि यसलाई पनि टेक्निकलिटिजले बुझ्नुपर्छ। पोहोर साल हामी आत्थ्यौँ, पोहोर साल हाम्रो प्रक्षेपण के थियो त भन्दा रेमिटेन्स चाहिँ अब राम्रै घट्छ कि क्या हो, किन भन्दा कोभिडको कारणले भन्ने थियौँ। जति बेलामा रेमिटेन्स चाहिँ घटेन, किन घटेन त्यसको पनि कारण छ। के भयो त भन्दाखेरि इन्फर्मल च्यानलबाट आउनुपर्ने पैसा सबै के भयो त भन्दा सबैतिर लकडाउन भयो, इन्फर्मल च्यानल मान्छे आउने जाने कम भयो, त्यसले गर्दाखेरि के भयो त भन्दा फर्मल च्यानलको थ्रु आयो, फर्मल च्यानलबाट आइसकेपछि सबै के भयो त रेकर्डिङमा देखियो, त्यसले गर्दा बढेको देखियो। अब पोहोर साल आउने त सबै नित्रिसक्यो भने यो वर्ष आउने रेमिटेन्स के हो त भन्दा पोहोर साल जाने मान्छेहरू घटेको छन्, नयाँ पोहोर साल त्यो इन्फर्मल च्यानलबाट फर्मल च्यानलमा आउने पैसा आइसक्यो भने यो वर्ष पनि त्यही ग्रोथ हुने कुरा त हामी प्रोजेक्ट गर्न सक्दैनौँ, जुन स्वाभाविक छ। यसलाई आत्तिनुपर्ने कुरा होइन, यसले चाहिँ बिस्तारै बिस्तारै पेस लिएर जान्छ र त्यो ग्रोथ चाहिँ पोहोर साल ग्रोथ थियो भने यो वर्ष रिडक्सन भएको, त्यसको असर केहीसम्म पर्यो। त्यो आप्रवाहमा एउटा सिस्टमबाट आएन, यहाँले भने जस्तो इन्फर्मल वेबाट चाहिँ बढी चल्यो हजुर भन्ने चर्चा छ नि। अब त्यो चिजलाई त म ब्याङ्कमा बसेर त्यसरी चाहिँ चल्यो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ नि। ओपन सिक्रेट मेरो मुखबाट किन भन्न लगाउनुहुन्छ? अहिले पनि हो नि, हुन्डीको कारोबारहरू छ कि छैन भनेर तपाईँहरूलाई सोध्नुभयो भने म तपाईँको यस्तो चाहिँ लोकप्रिय च्यानलबाट हो नि हुन्डीको कारोबारै हुँदैन भन्न सक्छु र म सक्दिनँ। म चाहिँ ब्याङ्कमा बस्दा मैले बुझ्ने भनेको ब्याङ्कमा आएको फ्लोको पैसा बुझ्छु, यस छ, तर घट्दै गएको छ। म के चाहिँ मान्छु भने घट्दै गएको छ, तर इन्फर्मल च्यानलबाट पनि पैसा आउने, हुन्डीबाट सेटल हुने कुराहरू चाहिँ अहिले पनि एक्जिस्टेन्समा होला। त्यो चिज हामी एउटा ब्याङ्करलाई सोध्नुभन्दा पनि त्यो रेगुलेटरी अथोरिटिजहरूले त्यो चाहिँ सम्बन्धित निकायले जवाब दियो भने बेटर हुन्छ। तर मैले स्वीकार्नुपर्ने कुरा चाहिँ हो, अहिले पनि अनौपचारिक च्यानलबाट पैसा आउँछ र यो गत वर्षको ग्रोथ चाहिँ अनौपचारिकबाट औपचारिकमा बढी च्यानलाइज भएको कारणले देखिएको र पोहोर साल आएको पैसा लगभग भनौँ न त्यो सकिसकेको अवस्था कारणले गर्दा अहिले आउने चिजहरू घटेको देखिएको। त्यस कारणले यसमा आत्तिनु पर्दैन एउटा कुरा। अब सरकारको पनि स्थानीय निकायमा जाने बजेट अब बजेट पारित भएर गइसकेपछि बिस्तारै त्यो पैसा फ्लोमा आउँछ। त्यसपछि पुँजीगत खर्चहरू पनि अब बिस्तारै सरकारले त भने पनि हामी गर्छौँ भनेर सरकारै फेरि अब अवस्था यही त हो नि, सरकारै पूर्ण रूपमा गठन भएको छैन। त्यस कारणले त्यो भइसकेपछि र यो सबै चिजहरू नर्मल भयो भने एउटा चिज चाहिँ दुईटै पाटो हुन्छ। यतापट्टि गाह्रो हुने पाटो छ भने यो पाटोहरू फेरि छिटो छरितो भइदियो भने त्यसले सहजता पनि प्रदान गर्न सक्छ। र अब दशैंको बेला छ, हामी जनरली अब इम्पोर्ट बढेर गएको छ, इम्पोर्टबाट आएको सामानहरूको फेरि हामीले के गर्नुपर्छ त भन्दा त्यो टिआर एसटिएलहरू बुक हुन्छ, त्यसले लोन ग्रोथ गरेर जाने अवस्थामा छ। त्यसले गर्दाखेरि अलिकति लोनको ग्रोथ चाहिँ फेरि बढेर पनि जान सक्छ। सो समग्रमा सबै प्यारामिटर्सहरू राखेर बसेर हामीले चाहिँ एनालाइसिस गऱ्यौँ भने आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन, तर गाह्रो भएको अवस्था चाहिँ हो। यो सेयर धितोमा दिने कर्जा अरू क्षेत्रहरूमा त्यति सहज नहुँदाखेरि पनि यतातिर दिनलाई धेरै सहज भयो। ब्याङ्कहरूलाई अहिले त्यो मेन्टेन गर्नको निम्ति, त्यो मिलाउनको निम्ति पनि अहिले अलिकति अप्ठ्यारो परिरहेछ भन्ने छ नि। अब यहाँ आफै ब्याङ्कर भएको नाताले चाहिँ के होइन, अब सेयर धितोमा जाने कर्जाको सन्दर्भमा धेरै चर्चा परिचर्चा हुन्छ होइन। हामी ब्याङ्करहरूले त सेयर धितोमा जाने कर्जा भनेको एउटा लोन प्रोडक्टको रूपमा हेर्छौँ र लास्ट इयरको ग्रोथ हेऱ्यो भनेपछि अब यो त 85% भन्दा माथिको ग्रोथ भयो भन्यो, तर भोल्युमको ग्रोथले हेऱ्यो भने त्यो लेभलको ग्रोथ थिएन। र अब राष्ट्र ब्याङ्कको कन्सर्न पनि के हो त भन्दाखेरि पैसा लिमिटेड छ, अहिले हामीले लोन दिन सकिरहेको छैनौँ भने राष्ट्र ब्याङ्कको कन्सर्न पनि यो करोडौँ अरब रुपियाँ चाहिँ त्यो मार्जिन लेन्डिङमा लिएर यताउता चलायो, कता गयो भन्ने थाहा नहुनुभन्दा कमसेकम यसलाई प्रोडक्टिभ सेक्टरमा लगानी गरौँ, जसले गर्दाखेरि चाहिँ रोजगारी सिर्जना होस्, जसले गर्दाखेरि इकोनोमीका अरू प्यारामिटर्सहरू पनि चलायमान हुन्, त्यस्तो ठाउँमा गइदिए हुन्थ्यो भन्ने मनोकांक्षा राष्ट्र ब्याङ्कले राखेर पोलिसी ल्याउनु पनि अन्यथा होइन। र हामी ब्याङ्करलाई पनि भन्नुहुन्छ भनेपछि म त हामी ब्याङ्करहरूले त तपाईँले यो दियो त्यो दियो भन्दैन भन्नुहोस् भन्छु म। किन भन्दा राष्ट्र ब्याङ्कले पोलिसीहरू बनाइदिएको छ,
भने अब कुन सेक्टरमा कति जानुपर्ने, कसको सीमा कति, के सीमा कति भन्ने कुरा छ। हामीलाई कोर क्यापिटलको 40% तिमीहरू चाहिँ मार्जिन लेन्डिङ दिन सक्छौ भन्छ, ब्याङ्किङले त्यो पनि दिएको छैन। कतिपय 1-2टा ब्याङ्कहरूको नाम त के लिनु, 2टा ब्याङ्कले त मार्जिन लेन्डिङमा 0 एक्सपोजर छ भने आफ्नो बिजनेसको मोडालिटी अनुसार जाने हो। त्यस कारणले ब्याङ्कहरूले राष्ट्र ब्याङ्कले दिएको निर्देशनको सीमाभित्र रहेर व्यापार गर्ने हो। अब व्यापार केमा गर्नुहुन्छ भन्नुहुन्छ भने त कहिलेकाहीँ ब्याङ्कको फोकस हुन्छ भने अर्को कुरा त तपाईँ कुनै एउटा रेस्टुरेन्टमा गएर खाना खान थाल्नुभयो भनेपछि रेस्टुरेन्टले के बेच्छ जनरली भन्दा जे कस्टमरले माग्छ त्यो बेच्ने हो। तपाईँलाई चाहिँ चाउमिन खान मन लागिरहेछ, रेस्टुरेन्टमा गएर मलाई मोमो दे भनेपछि चाहिँ न तपाईँको सेल्स हुन्छ न कस्टमरको पेट भरिन्छ। त्यस कारणले बजारमा ब्याङ्किङले सप्लिमेन्ट गर्ने भनेको कुराहरू त बजारको डिमान्डलाई हामीले गर्ने हो। त्यो अनुसारले मार्जिन लेन्डिङको पनि सीमाभित्र रहेर दिएको र ब्याङ्कर अलिकति कम्फर्टेबल किन पनि भएको त भन्दा मैले भन्छु मार्जिन लेन्डिङको अहिलेसम्मको हिस्ट्रीमा हेर्नुभयो भने 2 रुपियाँ पनि राइट अफ गर्नु परेको छैन। भनेपछि हामीले टाइमली कल गऱ्यौँ भने त रिस्क फ्री एसेट्स मेरो क्रिएट भइरहेको छ, ठ्याक्कै पोर्टफोलियो बढ्छ, बाँकी तामझाम छैन भनेपछि मार्जिन लेन्डिङमा ब्याङ्करले कहिलेकाहीँ ल लिएर जाउँ भनेर सजिलो गरेर कर्जा दिएकै पनि हुन्। र त्यसले गर्दा अब राष्ट्र ब्याङ्कको तपाईँले भन्न खोजेको कुरा यो 4 करोड 12 करोडको लिमिटको कारणले होला। अब त्यो भनेको समस्या ब्याङ्कको भन्दा पनि ग्राहकको बढी हो र राष्ट्र ब्याङ्कले हामीलाई असार मसान्तसम्म अर्को यो आर्थिक वर्षको अन्तिमसम्म त समयावधि दिइसकेकै छ। त्यो समयावधिभित्र सेल गरेर हुन्छ कि या डाइभर्ट गरेर हुन्छ कि त्यो चिजहरू त ग्राहकले म्यानेज गरेर ल्याएर आउनुहुन्छ र सङ्ख्याको रूपमा पनि राष्ट्र ब्याङ्कले प्रकाशितै गरिसकेका छ। धेरै ठुलो सङ्ख्या नभएको हुनाले अब त्यसले गाह्रो हुँदैन। तर इन्स्टिट्युसनल इन्भेस्टरहरूको हकमा चाहिँ अब 12 करोड रुपियाँ मात्रै लिएर त के गर्नु कसो गर्नु भन्ने हुन्छ। फेरि राष्ट्र ब्याङ्कले यो लिभरेज किन लिनु पऱ्यो, इक्विटीको पैसा तपाईँ हाल्नुहोस् न। तपाईँ चाहिँ त्यसो भए के गर्ने, 1 अरब रुपियाँ पहिला चाहिँ लोन लिने, त्यसमध्ये 70 करोड फेरि लिने, फेरि 70 करोडको चाहिँ सेयर धितो राखेर फेरि 50 करोड लिने, यही गरेर बस्ने हो त। तपाईँहरू आफ्नो इक्विटी हाल्नुहोस् भन्ने उहाँहरूको तर्क छ। त्यस कारणले यो सेयर धनी र राष्ट्र ब्याङ्कको बिचको तर्कको बिचमा म ब्याङ्कर फस्दिनँ। ब्याङ्करको हिसाबले मैले तपाईँलाई भन्नुपर्दा हामी डिस्कम्फर्टेबल छैनौँ। राष्ट्र ब्याङ्कले दिएको रेगुलेसनभित्र रहेर कर्जा व्यवस्थापन ब्याङ्कले गर्नुपर्छ र त्यो सम्बन्धमा हामीलाई समस्या चाहिँ छैन। जसरी आउँछ त्योभन्दा प्राप्त क्षेत्रहरूमा त मोरलेस धेरैले गर्न कोसिस गरिराखेकै छन्। अर्को यो अलिकति बढी रिटेल ब्याङ्किङमा बढी जाने कमर्सियल ब्याङ्कहरू पनि त्यो खालको अवस्था चाहिँ, अनि व्यापारमै पनि आयात व्यापारमा आधारित धेरै कुराहरू छ। अहिलेको यो अवस्था आउनुमा धेरै पैसा बाहिरिनुको पनि भारू, डलर किन्न पर्ने अवस्थाले पनि होला। त्यसलाई चाहिँ अलिकति बदल्ने बाटो के होला? होइन, अब यो त यस्तो छ, हाम्रो इकोनोमी नै इम्पोर्ट बेस्ड इकोनोमी छ। अब हामीले चाहेर मात्र हुँदैन क्या। जस्तै अब यो कर्जा कता जाने के जाने भन्नुभन्दा पनि यो कर्जा कता जाने भन्ने कुरा चाहिँ जता जता पानी कता बग्छ भन्नुहोस् न, जतापट्टि ढाल हुन्छ, जतापट्टि होचो ठाउँ हुन्छ त्यतै जान्छ भन्नाले यो भनेको नेसनल इकोनोमी कतापट्टि डाइभर्ट गर्ने, डिमान्डहरू कता क्रिएट गर्ने भन्ने पोलिसी लेभलको कुरा हो। यो चाहिँ म ब्याङ्करले चाहेर हुँदैन। हेर्नुहोस्, सिम्पल कुरा हो। म त जता जता त्यो हावा बग्छ, म चङ्गा कता उड्छु त भन्दाखेरि अलिअलि मैले चाहिँ गर्ने हो। अदरवाइज जता जता हात त्यो धार छ त्यतै जान्छु। डुङ्गा कता खियाउँछ एउटा नाविकले भन्नुहोस् त, जता जता धार छ त्यतै म एन्टी करेन्ट डुङ्गा चाहिँ बढाउन मैले सक्दिनँ। त्यो गर्ने काम कसको हो त भन्दाखेरि ड्याम बाँधेर बाटो उता फर्काउने काम चाहिँ रेगुलेटरको, सरकारको, उहाँहरूले गर्नु पर्यो। त्यस कारणले यो ब्याङ्करको रूपले मैले जिम्मा लिन्न। तर हामीले गर्नु पर्दाखेरि चाहिँ के भने यस ब्याङ्किङमा हामी चाहिँ के गर्छौँ त भन्दा अहिले पनि छ नि हाम्रो 3 करोडको हाराहारी जनसङ्ख्यामा लगभग 3 करोड 80 लाख त खाताबाट हामीले पैसाहरू कलेक्सन गरेका छौँ। अहिले डिपोजिट हाम्रो हेऱ्यो भने लगभग अब 48 खरब पुग्न लाग्यो, 47 खरब 80 अरब भइसक्यो होइन। यो लिएर हामीले के गरेका छौँ भन्दा 16-17 लाख मात्रै ग्राहकहरूलाई बाँडेका छौँ। त्यो चिजहरू अलिकति बढी जाँदा, गाउँमा जाँदा, उद्यमशीलता बढ्दा त्यसले भोलि बिहान के त भन्दा इन्टरप्रेनरसिप बढ्यो भने, उत्पादनशील क्षेत्रतिर गयो भने, त्यसले इकोनोमी फेरि एकदमै फ्लोरिस भयो भने के हुन्छ त भन्दा फेरि फर्केर बेनिफिट कहाँ आउने हो त भन्दा ब्याङ्किङमा आउने हो। हामीले त्यो लङ टर्म सोच पनि राख्नुपर्छ र सर्ट टर्म मैले इमिडिएटली ग्रोथ लिने कुराहरू पनि राख्छु। त्यस कारणले अब कुन सेक्टरमा जाने, कता जाने भन्ने राष्ट्र ब्याङ्कले अहिले पनि तपाईँलाई भन्छु 45% कर्जा त ब्याङ्क वित्तीय संस्थाहरूले डाइरेक्टेड लेन्डिङ गर्छ। भन्नाले यो ठाउँमा जाऊ, इलेक्ट्रिसिटीमा जाऊ होइन, यो चाहिँ तिमी कृषिमा जाऊ, यो एसएममा जाऊ, त्यो प्यारामिटर्समा बसेर त हामी काम गरेकै छौँ र ब्याङ्कहरू त्यो कम्प्लाई गर्नको लागि दौडिरहेछ। जबकि मार्केटको ओभरअल डिमान्ड त्यति नहुँदा पनि, जस्तै अब अहिले पनि हामीले यो वर्षको अन्तिमसम्म चाहिँ 11%, त्यसपछि केही समयभित्र 15% रिटेल एसएमई 1 करोडभन्दा मुनिको कर्जा दिनुपर्ने छ होइन। तर ओभरअल मार्केटको डिमान्ड त्यति नहुँदा पनि ब्याङ्कहरूले यो भएन भनेको छैनौँ। हामी कोसिस गरिरहेछौँ। किन भन्दा हामी पनि ब्याङ्कर भनेको के हो त भन्दाखेरि फाइनेन्सियल इन्टरमिडिएट्स हो। हामी भनेको चाहिँ फेरि यो के हो त भन्दाखेरि यो ओभरअल इकोनोमीको चाहिँ रक्त सञ्चार गर्ने भेन्सहरू हो। हामी चाहिँ ब्लक किन हुनु पऱ्यो र हामीमा त
जे तपाईँहरूले फ्लो गर्नुहुन्छ हामी त्यो चाहिँ गर्नुपर्छ र यो उद्यमशीलता त्यसपछि इकोनोमीलाई सपोर्ट गर्ने प्रकारको सेक्टरहरूमा जानुपर्छ भन्ने कुरामा चाहिँ दुई मत रहँदैन, राख्नु पनि हुँदैन। किन भन्दा ब्याङ्कहरू नाफाको लागि मात्रै भएको संस्थाहरू होइन। हाम्रो जिम्मेवारी नाफाभन्दा माथि चाहिँ इकोनोमीलाई लङ टर्म सस्टेनेबिलिटी र लङ टर्म इकोनोमिक ग्रोथलाई सपोर्ट गर्ने ठाउँमा चाहिँ रहने प्रकारको कुरा हामीले सोच्नुपर्छ। रेगुलेटर पनि त्यही अनुसारले आउँछ, सरकार र ग्राहकहरूले पनि त्यो अपेक्षा गरे भने अन्यथा चाहिँ हुँदैन। यहाँ नबिल ब्याङ्कको प्रमुख वित्त अधिकृत यहाँसँग बसिरहँदाखेरि एउटा दुईवटा प्रश्न त नबिलसँग सम्बन्धित पनि गर्नुपर्छ। यो माग पनि हुनसक्छ कि नम्बर 1 कमर्सियल ब्याङ्क नेपालको भनेर नबिलले आफ्नो जुन छवि बनाएको छ, यो कायम राखिराख्नको लागि चुनौती कतिको देख्नु भएको छ? कायम राखिराख्न भन्दा पनि जस्तै अब नम्बरको चक्करमा पऱ्यो भने नम्बर 1 तर नम्बर 1 केमा भन्ने कुरा हुन्छ। बिजनेसमा नम्बर 1 हो भने हामी वास्तवमा बिजनेसमा अहिले नम्बर 1 छैनौँ। कतिपय संस्थाहरू मर्जर एक्विजिसन्स या एग्रेसिभ बिजनेस ग्रोथको कारणले अगाडि बढिसक्यो। नबिलले पहिलोचोटि एउटा सानो फाइनेन्स कम्पनी पहिलो हिस्ट्रीमा हाम्रो एजिएमबाट पहिलोचोटि मर्जर एक्विजिसनको एजेन्डा पारित भएको भर्खर एउटा सानो फाइनेन्स कम्पनी हामीले ल्याएर हामीले मर्जर एक्विजिसन्सलाई लौन हामी पनि अगाडि बढ्यौँ भनेर सुरुवात गरेका छौँ र अर्ग्यानिक ग्रोथको हिसाबले नबिल ब्याङ्कको आजको 37-38 वर्षको हिस्ट्रीमा यहाँसम्म आइसक्यो। यो आउँदाखेरि चाहिँ हामी कतिपय प्यारामिटर्सहरूमा आज मार्केट क्यापिटलाइजेसनको हिसाब किताबले नबिल ब्याङ्क यस नम्बर 1 छ। म रिटर्न अन इक्विटीको हिसाब किताबले आजसम्म नबिल ब्याङ्क नम्बर 1 छ। आजसम्म सेयर होल्डरलाई दिने टोटल प्रतिफलको हिसाबले नम्बर 1 छ। इम्प्लोइलाई दिने बेनिफिटको हिसाब किताबले तपाईँले भन्नुभयो भने नबिल ब्याङ्क नम्बर 1 छ। ब्रान्डको हिसाबले तपाईँले भने जस्तै बजारमा कहीँ पनि गयो भने सबभन्दा राम्रो ब्याङ्क कुन हो भनेपछि त्यो साख नबिल ब्याङ्कले राखेको छ। ब्रान्डको हिसाब किताबले नबिल ब्याङ्क नम्बर 1 छ। कम्प्लायन्स र अरू चिजहरूले गर्दा नम्बर 1 होला। तपाईँले अहिले पनि हेर्नुभयो भने मेरो बोर्डको कम्पोजिसनमा हेर्नुभयो भने 4 जना त ब्याङ्कको सिइओहरू नै हुनुहुन्छ। हुनाले यहाँ अरू कुनै ओनिङ ग्रुपको त्यो लेभलको कम्पोजिसन छैन। यो सबै चिजहरूले हेर्दा चाहिँ हामी नम्बर 1 छौँ अहिले। तर तपाईँले भने जस्तै च्यालेन्ज चाहिँ छ, किन भन्दा बिजनेसमा कोही अरूले जित्न थाल्यो, प्रफिटमा कोही अरूले जित्न थाल्यो भने पक्कै पनि अब त्यो रेसमा दौडिने कि नदौडिने भन्ने हो। र अब यहाँ ठुलो बन्ने प्रतिस्पर्धा पनि तर हामी आज यो रेसमा दौडिनु भन्दा नबिल ब्याङ्क अर्कोसँगै के चिजमा पनि छ त भन्दा नबिलले पनि यस्तो गरे भन्छ अर्कोले, अरूले गर्दा भन्दैन। राष्ट्र ब्याङ्कले पनि नियामकले पनि नबिल ब्याङ्कले पनि यस्तो गर्ने अपेक्षा त छ नि भने त्यो अपेक्षालाई हामीले न्याय गर्नको लागि हामीलाई चोइस छ के भन्दा बेटर ब्याङ्क बन्ने कि बिगर ब्याङ्क बन्ने। भन्नुको मतलब तपाईँ अब्बल ब्याङ्क बन्ने हो कि नम्बर 1 बन्ने हो भन्ने कुरा गर्दै गर्दा नबिल ब्याङ्क आज पनि अब्बल ब्याङ्क, तपाईँहरूको विश्वास, तपाईँहरूको जुन ब्रान्डको भ्यालु तपाईँले हामीलाई मानिदिनु भएको छ त्यो हाम्रो लागि कुनै नम्बर या फिगरभन्दा बढी ठुलो चिज हो र त्यो कायम राख्छ पहिलो कुरा। र पक्कै पनि बजार सँगसँगै हामी हिँड्नुपर्छ। किन भन्दा मैले भन्छु जिराफ भएर हिँड्छ नबिल ब्याङ्क, डाइनोसर भएर लोप हुँदैन रेसमा पनि। त्यो हुनुको लागि चाहिँ अब हामी अर्ग्यानिक ग्रोथ भर्सेस नन अर्ग्यानिक भन्नुको मतलब हाम्रो आफ्नै बिजनेस ग्रोथले हामी अगाडि बढ्ने, ब्रान्च एक्सपान्सन त्यही हिसाब किताबले लिएर जाने र सँगसँगै के त भन्दाखेरि प्रोडक्ट सर्भिसेसहरू बढाउनेसँगै अब हामी मर्जर एक्विजिसन्स पनि एप्रोप्रिएट पार्टनर्सहरू आयो भने उनीहरूलाई पनि हामीले अनबोर्ड गरेर लिएर जान सक्ने अवस्था भयो भने त्यो इनअर्ग्यानिक ग्रोथ भन्छौँ हामी, त्यो पनि लिएर त्यो नम्बरको गेममा पनि अगाडि बढ्न सकिन्छ भने बढ्ने हिसाब किताबले गइरहेछौँ। सो आज नबिल ब्याङ्क दुइटै क्वालिटीलाई कम्प्रोमाइज नगरेर नम्बरको रेसमा पनि छ र हामी अर्ग्यानिक भर्सेस नन अर्ग्यानिक दुइटै ग्रोथलाई पनि अगाडि लिएर जाने अवस्थामा चाहिँ छ। र अन्त्यमा यो पछिल्लो 1.5 वर्ष पेन्डेमिक अवधि जुन हामी अब न्यू नर्मलको अवस्थामा जान खोजिरहेका छौँ, यो बिचमा डिजिटल ब्याङ्किङको पनि धेरै अभ्यास गर्ने मौका मिल्यो र समग्र ब्याङ्किङमा आगामी दिनहरू कस्ता देख्नुहुन्छ यहाँले, अवसर चुनौती? होइन, ब्याङ्किङमा पेन्डेमिकले केही चिज ल्याएकोमा तपाईँले आफै भनिहाल्नुभयो, यो डिजिटाइजेसनमा हामी अगाडि बढ्नुपर्छ, फड्को मार्नुपर्छ। किन भन्दा डिजिटाइजेसन भनेको एउटा कुरा इफिसियन्सी पनि हो, डिजिटाइजेसन भनेको चाहिँ प्रोसेस छिटो पनि हुने हो, कस्ट कम पनि हुने हो र तपाईँले फैलिन सक्ने सम्भावना बढी पनि हुने हो। र यसको होराइजन कहाँ छ त भन्दा इन्टरनेसनल होराइजन छ। त्यस कारणले अहिले पनि मेरै ब्याङ्कको पनि कुरा गर्नुहुन्छ भने हामी डिजिटाइजेसनमा एकदमै मिहिनेत गरिरहेछौँ, तर पुग्ने जति गर्नुभएको छ त भन्दा छैन, हामीले धेरै काम गर्नुपर्ने बाँकी छ। र डिजिटाइजेसन हुँदै गर्दाखेरि के हुन्छ त डिजिटल ब्याङ्किङको प्रडक्टहरू जाँदै गर्दा मुख्य कुरा चाहिँ के भने कस्टमरको अवेरनेस, लिट्रेसी एउटा हुन्छ, अर्को टेक्नोलोजी र टेक्नोलोजी सँगसँगै आउने अरू अब रिस्कहरू जुन छ जस्तै मतलब भनौँ न त्यसलाई ह्याक गर्ने, त्यहाँबाट पैसाहरू ट्रान्सफर गरिदिने, त्यसको मिसयुटिलाइजेसन हुने चिजहरूको रिस्कहरूलाई मिटिगेट गर्ने कुराहरू सँगसँगै लिएर जानुपर्छ। र फ्युचर त हेर्नुहोस् डिजिटल नै हो भने अब चाहिँ धेरै पछि चाहिँ तपाईँहरूले ब्याङ्क हेर्दा ठाउँ ठाउँमा एउटै घरमा 4वटा ब्रान्च खोलेर जहाँ हेऱ्यो त्यहीँ ब्याङ्क नदेख्न पनि सक्नुहुन्छ। किन भन्दा तपाईँको मोबाइलमै ब्याङ्क भइसकेपछि आजकल तपाईँ भन्नुहोस् तपाईँ कति दिन ब्याङ्कमा जानुहुन्छ, पैसा कति बोक्नुहुन्छ, अहिले क्युआर कोड हातमा भएपछि मैसँग अहिले हेर्नुभयो भने धन्न मैले पैसा रहेछ त्यो तल दिन सकेँ, नत्र क्युआर कोडै खोज्छौँ हामी कहीँ गयो भने, हरेक पसलमा क्युआर कोडहरू भइसक्यो, हरेक ठाउँमा मोबाइल ब्याङ्किङ युज गर्छौँ। तपाईँ आज ई-सेवाबाट पेमेन्ट गर्न थालिसक्नुभयो भनेपछि तपाईँ आज ब्याङ्कको लाइनमा किन बस्न जानुहुन्छ, भिडभाडमा किन जानुहुन्छ, हामीलाई पनि सजिलो, तपाईँहरूलाई पनि सजिलो। हामी मोबाइल, तपाईँको मोबाइलमा
तपाईँको ल्यापटपमै ब्याङ्किङ दिन्छौँ भनेपछि कस्टमर पनि कम्फर्टेबल, हामी पनि कम्फर्टेबल, इफिसियन्सी पनि भयो, तपाईँले चाहेको बेलामा ट्रान्जेक्सन गर्न सक्नुभयो। अब 4 बजे 3 बजे ब्याङ्क बन्द हुन्छ भन्ने पनि भएन। त्यस कारणले फ्युचर त डिजिटाइजेसनलाई एडप्ट गर्दै जानुपर्छ। यसमा नियामक पनि सचेत छ, हामी पनि सचेत छौँ र इन्फ्रास्ट्रक्चर त्यही अनुसार डेभलप पनि भइरहेछ। त्यस कारणले ब्याङ्किङमा डिजिटाइजेसनको चाहिँ धेरै ठुलो भूमिका 5-10 इयर्स डाउन द लाइन त सब्सटेन्सियली देख्न, हेर्न, काउन्ट गर्न मिल्ने गरी आउने देख्छु म चाहिँ। हस्, समय र संवादका लागि धन्यवाद। हस्, AP1 टेलिभिजन र यहाँलाई पनि मेरो केही कुराहरू ब्याङ्किङ सम्बन्धी केही कुरा प्रश्न पार्न मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, AP ट्रेड टकका लागि हुनुहुन्थ्यो नबिल ब्याङ्कका प्रमुख वित्त अधिकृत मनोज गेवाली। कार्यक्रमको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation.